नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले व्रत बस्दा पनि खानु मिल्ने फ्रुट सलादको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ मैले सुरुमा त दही नै चाहियो। मैले दही आधी लिटर लिएको छु, चिनी नभएको, चिनी नहालेको। त्यसपछि मैले फलफुलहरु लिएको छु, स्याउ, अनार, आँप, केरा लिएको छु। मैले चाहिँ अनार छोडाउन सुरु गरिसकेँ। अब अहिले सिजन छैन, सिजन नभए पनि बजारमा पाउनु चाहिँ पाइन्छ, तर त्यस्तो राम्रो चाहिँ पाइँदैन। अब अनारलाई मैले केलाउँदै छु। एउटा एउटा बिग्रेको हुन्छ भित्र, सबै केलाउँदै छु। अब चाहिँ आँप तास्दै छु। अब आँपको चाहिँ सिजन गइसक्यो र पनि बजारमा पाइँदैछ, तर धेरै पाकेको मात्रै पाइन्छ आँपहरू। अब काट्नुपर्छ। मैले चाहिँ यसरी काट्दै छु, मसिनो पारेर। यसरी काट्दा चाहिँ सजिलो हुन्छ। धेरै पाकेको छ आँप चाहिँ। अब सिजन चाहिँ अब लास्ट भइसक्यो, पाउनु चाहिँ पाइन्छ बजारमा। ल हेर्नुस् त, आँप पनि काटिसकेँ। अब केरा हामीले तासेर काट्नुपर्छ। सलादमा चाहिँ मसिनो पारेर काटेकै मिठो हुन्छ, खानु पनि सजिलो हुन्छ। ल केरालाई नै मैले यसरी काटेँ मसिनो पारेर। ल केरा पनि मैले काटिसकेँ दुईटा। अब स्याउ काट्दै छु। मैले चाहिँ बोक्रामा तासी काटेको छु। हजुरहरुलाई बोक्रा तासेको मनपर्छ भने तास्दा हुन्छ। अब भरसक्कै चाहिँ फलफुलहरुको पनि बोक्रामा तासी नै खाएकै राम्रो हुन्छ। त्यसकारणले मैले चाहिँ बोक्रामा तासी काटेको छु। अब मसिनो पारेर काट्नुपर्छ स्याउलाई पनि। स्याउ पनि मैले काटिसकेँ एउटा। अब हजुरहरुलाई के फलफुल मनपर्छ, अब त्यो फलफुलहरु आफूले राख्नु होला। मैले राखेको जस्तै राख्नुपर्छ भन्ने छैन। अब हजुरले बजारमा के पाइन्छ, के घरमा छ त्यो राख्नु होला। अब अनार हो, मैले चाहिँ छोडाएको एउटा अनार। अनार पनि राखेँ। अब दही लिएको छु। दहीमा चाहिँ चिनी 2 चम्चा। हजुरहरुले गुलियो चाहिँ आफ्नो स्वादअनुसार राख्नु होला। मैले चाहिँ 2 चम्चा राखेको छु। मजाले फिट्नुपर्छ। अब चिनीको सट्टा मह राख्दा पनि हुन्छ। दहीलाई मजाले फिट्नुपर्छ चिनी लाएर। ल हेर्नुस् त कस्तो मजाले फिटिसक्यो। अब हामीले अघि काटेको फलफुलहरु राख्नुपर्छ। ल हेर्नुस् त, मैले सबै काटेर तयारी पारिसकेको छु। अब स्याउ एउटा मसिनो काटेको, आँप एउटा मसिनो काटेको, केरा 2टा मसिनो काटेको छु मैले। त्यसपछि अनार एउटा। ल आफूलाई के मनपर्छ फलफुलहरु त्यो राख्न सक्नुहुन्छ। अब मजाले चलाउनु पर्छ हामीले। थोरै सामग्रीबाटै तयार हुन्छ। अहिले गर्मी धेरै बढेको छ, त्यसकारणले गर्दा हामीले चाहिँ फ्रुट सलाद बनाएर हामीले फ्रिजमा राखेर खान मिल्छ। चिसो चिसो मिठो हुन्छ। हजुरहरु यसरी बनाएर खानु होला। ल हेर्नुस् त कस्तो मजाले बनिसकेको छ। अब थोरै सामग्रीबाटै, धेरै सामग्री पनि चाहिँदैन, मिहिनेत पनि धेरै पर्दैन। खानको लागि असाध्यै मिठो हुन्छ। म हजुरहरुलाई सर्भ गरेर देखाउँदै छु। अब हजुरहरुले पनि यसरी बनाएर खानु होला। व्रत बस्दा पनि हुन्छ, अरू बेला खाँदा नि हुन्छ। अब हजुरहरुलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीहरुसँग सेयर गर्नु नभुल्नु होला। धन्यवाद।